2072 साल वैशाखमा गएको भूकम्प पश्चात क्यालेन्डरका धेरै पानाहरू पल्टिसके। सेकेन्ड, मिनेट, घण्टा, दिन भएर महिना र वर्षहरू हुँदै समय अगाडि बढे पनि पुननिर्माणमा सहभागी हुन नपाएका भूकम्प प्रभावितहरू अन्योल र कष्टको जीवन जिउन बाध्य छन्। एक किस्तानी हामीले पाएकै छैनौँ सर, यता गाउँतिर जान्ने बुझ्नेलाई सोधेको अब आउँछ आउँछ भन्छन्, हामीलाई त्यत्तिकै कटेर त्यत्तिकै जस्ताको चिसोमा बसिरहेछौँ सर। भूकम्प पीडितहरूका लागि राज्यले अनुदान रकम उपलब्ध गराए पनि शारीरिक रूपमा अपाङ्गता भएका पीडितहरूले भने घर निर्माण गर्न सकेका छैनन्। 50,000 लिएर आए पनि हो, तर त्यो 50,000ले हामीले त्यो घर बनाउनै नसकिने भयो सर। अब चाहिँ सबै कुरो किन्नुपर्ने, घर पनि सडकबाट अलिक तल छ, घर बनाउने आँटै गर्न सकिएनौँ। भौगोलिक जटिलता र दशकौँदेखि विद्यमान रहेको विविध प्राविधिक समस्याले पनि पुननिर्माण प्रक्रियालाई असहज बनाइरहेको छ। भुइँचालोले घर भत्काइदियो, त्यस भएर त्यहाँ बस्नुहुने उपयुक्त भएन। अनि यो नयाँ बस्ती भन्ने ठाउँमा चाहिँ अलिकति बस्नु राम्रो भएको हुनाले यहाँ हामी आयौँ, अनि घरेरी नभएकै कारणले हामीले घर बनाउनु सकेका छैन। अब दिन्छ होला अनि बनाउने भनेर बस्दा बस्दै म्याद सिद्धिनु लाग्यो भन्दैछ क्यारे। पहिलादेखि नै 38 सालमा नापी हुँदादेखि नै नापी छुट भएको, 40 घरधुरीको सम्झौता भएको छैन, केही पनि छैन। अहिलेसम्म टहरामा ठिक छ, 40 घरधुरी पनि टहरामै छौँ र अधिकांश सबै यो वडावासी जति सबै टहरामै छौँ अहिलेसम्म। पुननिर्माण प्रक्रियाबाट गुज्रिरहेको भूकम्प प्रभावित क्षेत्रका कतिपय स्थानीयहरूलाई नीतिगत समस्याले पिरोलिरहेको छ भने कतिपयलाई निर्माण सामग्री र जनशक्ति अभाव तथा घर बनाउन प्राप्त अनुदानबाट घर बन्न नसक्ने अवस्थाले हैरान बनाइरहेको छ। पहिलाको 50,000 पोहोरै लिएको, पोहोरै अब सकिहाल्यो। अहिलेको 1.5 लाख ल्याएको थियो, 1.5 लाखले अब इँटा ल्यायो, डिबिसी सिबिसी गरेर सकिहाल्यो। दोलखा, धादिङ, सिन्धुपाल्चोक र गोरखाका यी भूकम्प प्रभावितहरूले झेलिरहेको समस्या जस्तै पुननिर्माणमा सहभागी हुन नपाएका भूकम्प प्रभावितहरूलाई मध्यनजर गर्दै समता फाउन्डेसनले क्रिश्चियन एडको सहयोगमा गोर्खा जिल्लाको शहीद लखन र भीमसेन गाउँपालिका, धादिङ जिल्लामा ज्वालामुखी गाउँपालिका र नीलकण्ठ नगरपालिका, सिन्धुपाल्चोक जिल्लामा विशङ्खुपाखर, त्रिपुरा सुन्दरी र सुनकोशी गाउँपालिका र दोलखा जिल्लास्थित कालिन्चोक र बिगु गाउँपालिकाका विभिन्न वडाहरूमा विपन्न, सीमान्तकृत र पछाडि परेका समुदायलाई पुननिर्माण कार्यक्रममा समानता र समावेशीकरणको लागि प्रभावकारी अनुगमन रिमा परियोजना सञ्चालनमा ल्याएको थियो। भूकम्प आएपछि सबैजना त्रिपालमा मान्छेहरू आएका थिए र सबैलाई लागेको थियो यो गरिबलाई पनि धनीलाई पनि सबै जात जातको मान्छेहरूलाई भूकम्प चाहिँ एकैचोटि आयो, तर यसकोबाट पाउने फाइदा, यसबाट लिने रिसोर्सेसहरू चाहिँ फरक मान्छेको क्षमताअनुसार फरक फरक हुँदो रहेछ। हामीले चाहिँ समता फाउन्डेसनको तर्फबाट त्यो सबभन्दा सीमान्तकृत समुदायले कसरी यो सेवा चाहिँ प्रभावकारी ढङ्गले पाउँछन् भनेर खासमा यो परियोजना सुरु गरिएको हो र त्यसको मूलभूत उद्देश्य भनेको सीमान्तकृत समुदायले राज्यबाट पाउने सेवा सुविधा चाहिँ राम्रोसँग पाउन् भन्ने नै हो। रिमा परियोजनाले लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण जेसी अनुरूप पुननिर्माण प्रक्रियालाई सम्पन्न गर्न गराउन विभिन्न रचनात्मक कार्यहरू गरिरहेको छ। यो परियोजनाको सैद्धान्तिक ढाँचा भनेको सामाजिक समावेशीकरण तथा लैङ्गिक समानता भन्ने हो, जो चाहिँ नि अपाङ्गता भएको घर परिवार, वृद्ध वृद्धा, एकल महिला, जनजाति, दलित लगायत छन्, उहाँहरूको समस्या पहिचान गरेर त्यसलाई सम्बन्धित निकायसँग समन्वय र सहजीकरण गरेर त्यसलाई समाधान गर्ने चाहिने प्रयास यो परियोजनाको विभिन्न गतिविधिहरूबाट, एक्टिभिटिजबाट गर्दै आइरहेका छौँ। रिमा परियोजनाले स्थानीय समस्याको पहिचान पश्चात सरोकारवालाहरूको ध्यानाकर्षण तथा समस्या समाधानलाई मध्यनजर गरी वडा स्तरीय र जिल्ला स्तरीय पैरवी बैठक, पुननिर्माण तथा पुनर्स्थापना कार्यक्रम सम्बन्धी जानकारीमूलक सामग्रीहरू वितरण, सार्वजनिक सुनवाई लगायतका कार्यक्रमहरू सञ्चालन गरेको थियो। हाम्रो कार्यक्रमहरू मुख्य भनेको एउटा स्तरीय चाहिँ लबी बैठक भन्छौँ, त्यस पछाडि जिल्ला स्तरीय लबी बैठक, अनि त्यस पछाडि रेडियो प्रोग्राम छ जुन पुननिर्माणसँग सम्बन्धित नै रहेर हामी रेडियो प्रोग्राम गर्ने गरेका छौँ भने त्यस सँगसँगै हामीले विभिन्न खालको सूचनाहरूलाई आधार मानेर कोबो एउटा हाम्रो एप्स छ, त्यो एप्स मार्फत चाहिँ डाटा कलेक्सन गरेर महिना 2 महिनाको एकपटक चाहिँ हामीले खबर पत्रिका भनेर पनि निकाल्ने गरेका छौँ।
रिमा परियोजनाले पुननिर्माण प्रक्रियामा सहभागी हुन नसकेका भूकम्प पीडितहरूको समस्यालाई सम्बन्धित सरकारवालाहरूसम्म पुर्याउने र समाधानका उपायहरू पहिल्याउने कार्य गरेपछि समस्या झेलिरहेका पीडित परिवारहरूलाई पुननिर्माण प्रक्रियामा सहभागी हुन सजिलो भएको थियो। मेरो सर घर बनाएर एक वर्षसम्म चाहिँ आएन सर, दोस्रो किस्त अनि एकजना मिस आएर चाहिँ अनि किन आएन के किन आएन भन्नुभयो, अनि खेर मिस त आइकन अनि इन्जिनियर सहित ल्याउनु भयो घर माग्नु, अहिले चुक्ता भइसकेको छ। अलिक तल पछाडिको अल्पसङ्ख्यक भयो, जनजाति भयो, दलित भयो, यहाँहरूलाई चाहिँ अलिकति आफ्नो अधिकार र आफ्नो पहुँच के हो, आफ्नो अधिकार के हो, आफूले गर्नुपर्ने काम कर्तव्य के हो, यसको बारेमा तपाईँले अगाडि बढिदिनुहोस् भनेर झकझकै राख्नुभएको छ। रिमा परियोजना मार्फत चारवटै जिल्लाका स्थानीय रेडियोमा प्रसारित रेडियो कार्यक्रमले स्थानीयहरूलाई पुननिर्माणमा आफ्नो सहभागिता र अधिकारबारे बुझ्न सजिलो भएको थियो। यो भूकम्प पछिको पुननिर्माणको कामहरूको समय सीमा चाहिँ कहिलेसम्म हो भनेर सुनिन्छ, त्यसपछि अनि कर्जा सहुलियत दरको ऋणहरू कताबाट लिने त्यस्तै बारेमा भन्दो रहेछ। अनि यो चाहिँ विशेष गरी पिछडि परेका दलित महिलाहरूलाई चाहिँ विशेष उनीहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि थाहा हुँदैन कतिपय मान्छेलाई, त्यही भएर चाहिँ रेडियो कार्यक्रम ल्याएको हो जस्तो लाग्छ। समयमा सम्बन्धित निकायसम्म पुग्न नसकेका कारणले पुनर्निर्माण गर्न नसकिरहेको अवस्थामा रेडियो कार्यक्रमले झकझगाएपछि उहाँहरू त्यो ठाउँसम्म पुग्ने, खास गरी अहिले पछिल्लो समय राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत विभिन्न यो परियोजना कार्यान्वयन एकाइ मार्फत त्यस्ता समुदायहरू जो सीमान्तकृत भल्नेभर समुदायहरू हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्नको लागि विभिन्न प्याकेजका प्रोग्रामहरू पनि गरिराखेका छन्। रिमा परियोजना सञ्चालनको सुरुवाती चरणमा सञ्चालित चारवटै जिल्लाका सदरमुकामहरूमा परियोजना सम्बद्ध छलफल तथा पैरवी बैठक गरिएको थियो। त्यसै गरी चारवटा जिल्लाका 15 वडाहरूमा वडा स्तरीय पैरवी बैठक, जिल्ला स्तरीय पैरवी गोष्ठी र पुननिर्माण प्राधिकरणका प्रतिनिधि, राजनीतिक दल, गैर सरकारी संस्था र सेवाग्राहीहरू लगायतको सहभागितामा चारवटा सार्वजनिक सुनवाई गरेको रिमा परियोजनाका गतिविधिले स्थानीयलाई सहयोग पुगेको जनप्रतिनिधिहरू बताउँछन्। जोहरू चाहिँ समस्यामा परेको छ होइन, उनीहरूले चाहिँ अब सम्बन्धित निकाय कहाँ हो, हामीले कहाँ गएर भन्नुपर्छ भन्ने व्यक्तिले चाहिँ ठाउँ नै चिनेको छैन। त्यो ठाउँहरूलाई चाहिँ जुन व्यक्तिहरूलाई चाहिँ सहयोग गरेर सम्बन्धित निकायमा चाहिँ उहाँहरूको आवाजलाई पुर्याइदिने, उहाँहरूको इस्युलाई पुर्याइदिने र पहल गर्ने काम गरिराखेको चाहिँ मैले पाएको छु। मैले प्रत्यक्ष रूपमा यसको चाहिँ राम्रो चाहिँ फाइदा के देखेँ भने, अब पुनर्निर्माणका चाहिँ हाम्रो चाहिँ जुन उहाँहरू हुन्छ हाकिमहरूसँग बसेर प्रत्यक्ष रूपमा चाहिँ जनताको हाम्रो जनगुनासो छलफल विषयमा चाहिँ बनाउनु भयो। हामी जनप्रतिनिधि र उहाँहरूको बिचमा चाहिँ प्रत्यक्ष रूपमा हाम्रा गुनासोहरू उहाँसँग राख्न पाइयो र त्यो कुरा चाहिँ मिडिया मार्फत धेरै जनताहरूले बुझे। स्थानीय स्तरमा उठेका विभिन्न सवाल र समस्याहरूमा सरकारवालाहरूको ध्यानाकर्षण गराउन र समस्या समाधानका उपायहरू खोजी गर्नका लागि रिमा परियोजनाले राष्ट्रिय कार्यशालाको समेत आयोजना गरेको थियो। काठमाडौँमा आयोजित कार्यशालामा राष्ट्रिय पुननिर्माण प्राधिकरणका प्रमुख लगायत विभिन्न सरकारवालाहरूको उपस्थिति रहेको थियो। रोजगारीका अवसरहरूको खोजी गर्दै गाउँबाट सहर र विदेशमा गएका युवाहरू पुननिर्माणका लागि आवश्यक दक्ष जनशक्तिको कमी, महँगी र विभिन्न कानुनी उल्झनहरूका बीच एकल महिला र अपाङ्गता भएका परिवारहरूले निकै कष्टका साथ आफ्नो घर पुननिर्माण गरिरहेका छन्। मैले रुख काट्ने, आरा लगाउने थिएँ सर, ढुङ्गा फोर्न चाहिँ एउटा मेरो गाउँको दाजुभाइहरूले गरिदिनु भयो, अरू काम चाहिँ सबै मैले आफैले उतार्दैछु सर। रिमा परियोजनाले सञ्चालन गरेका कार्यक्रमहरू मार्फत आवाजविहीनहरूले आफ्नो समस्या, गुनासो र सुझाव राख्ने साझा मञ्च प्राप्त गरेका थिए। यो रिमा प्रोजेक्टमा काम गर्ने कर्मचारीहरू घर घरमा पुगेर समस्याहरूको पहिचान गर्दै होइन त्यो समस्याहरू र उहाँहरूको कुराहरूलाई चाहिँ सम्बन्धित मान्छे कहाँ पुर्याउने काम गरेर होइन विभिन्न समस्याहरू चाहिँ समाधान गर्न चाहिँ यसको महत्त्वपूर्ण भूमिका छ। रिमा परियोजना राज्यका योजना, कार्यक्रम, अभियान र लक्ष्यहरूलाई सहयोग पुर्याउने प्रयास हो, जसले सेवाग्राही र सेवा प्रदायक संस्थाको बीचमा सेतुको कार्य गरेको थियो। समता फाउन्डेसनले दोलखा जिल्लामा क्रिस्चियनहरूको आर्थिक सहयोगमा काम गरिरहेको अवस्था छ। उहाँहरूले बेला बखत उहाँहरूसँग टिपिएका चाहिँ गुनासाहरू, उहाँहरूका
उहाँहरूका समस्याहरूलाई हामी कहाँ ल्याउनुहुन्छ र हामीले त्यसको प्रपर उत्तर त्यसको चाहिँ यथोचित उत्तर समाधान खोजेर हामी पठाइदिन्छौँ र उहाँहरूले त्यो मेसेजलाई लगाएर उहाँहरूको त्यो पुननिर्माणमा सहजीकरण गर्नुभएको छ। भूकम्प पश्चातको पुननिर्माणमा सबैको सहभागितालाई सुनिश्चित गर्नु नै रिमा परियोजनाको एकमात्र उद्देश्य हो। जति पनि हाम्रो निड्स असेसमेन्टहरू भएको थियो होइन सुरुमा यो प्रोग्राम गर्नुभन्दा अगाडि, त्यसमा चाहिँ हाम्रो यो दलित समूहको व्यक्तिहरू र अरू मार्जिनलाइज कम्युनिटीकोहरूलाई चाहिँ एकदमै पिछडिएको पाएको छौँ र उहाँहरूले राहत वितरणको क्रममा पनि उहाँहरूले राहत समयमा नपाएको र विभिन्न अरू कारणहरूले उहाँहरूको नाम चाहिँ जुन लाभग्राहीको सूचीमा पर्नुपर्ने थियो त्यो भएन र त्यो हुँदाखेरि चाहिँ हामीले उहाँहरूको लागि केही गर्नुपर्छ, उहाँहरूलाई गभर्मेन्टसँग लिङ्क गराइदिनुपर्छ र विभिन्न प्रकारको एजेन्सीहरू जसले चाहिँ विभिन्न राहतहरू उपलब्ध गराइरहेको छ उनीहरूसँग लिङ्क गराउनुपर्छ भनेर चाहिँ यो प्रोजेक्टलाई हामीले सञ्चालनमा ल्याएको हो। 2072 सालमा गएको भूकम्पले पारेको असरलाई न्यूनीकरण गर्ने वा जनजीवनलाई सहज बनाउने प्रमुख आधार भनेकै सन्तुलित, दिगो र सबैलाई समेट्ने पुननिर्माण हो। भूकम्प प्रभावित क्षेत्रका समस्त बस्तीहरूलाई पुननिर्माण प्रक्रियामा सामेल गराउन राज्य र सम्पूर्ण सरोकारवालाहरूले एकीकृत प्रयास गर्नु जरुरी छ, किनकि व्यवस्थित पुननिर्माणले मात्रै नेपाली समाजलाई जीवन्त, आशावादी र अग्रगामी बनाउनेछ।